हेलो साथीहरू, आज म नयाँ भिडियोमा फेरि उपस्थित भइसकेको छु अनि हाम्रो टपिक रहेको छ तपाईँ कसरी नेपाली किबोर्ड ल्याउन सक्नुहुन्छ आफ्नो मोबाइलमा भनेर। नेपाली किबोर्ड ल्याउनको लागि सुरुमा तपाईँ प्ले स्टोर भन्ने एप हुन्छ तपाईको सबैको मोबाइलमा, त्यो खोल्नुहोस् अनि त्यहाँनेर तपाईले यस्तो इन्टरफेस पाउनुहुन्छ। यस्तो देखिन्छ अनि माथिको गुगल प्ले लेखेको ठाउँमा थिच्नुहोस् अनि थिचिसकेपछि नेपाली किबोर्ड भनेर लेख्नुहोस्। लेखिसकेपछि यसरी आउँछ, तपाई कुन किबोर्ड लिनुहुन्छ त्यो लिन सक्नुहुन्छ। मैले चाहिँ यो किबोर्ड लेखेको छु किनकि यसले इङ्ग्लिसबाट लेखेर अनि नेपालीमा कन्भर्ट गर्छ, त्यही भएर मैले यो लेखेको छु। यसलाई इन्स्टल गर्नुहोस् अनि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अनि यहाँनेर के भनेर देखाउँछ त्यो तपाई नहेर्दा हुन्छ। किबोर्ड थेम भन्नेमा जानुहोस्। यहाँनेर धेरै किसिमको थेमहरु पाउँछ। तपाई कस्तो राख्न चाहनुहुन्छ, तर म अहिले तपाईहरुलाई देखाउनको लागि डन गर्दिन्छु। डन गर्दैपछि तपाईले त्यहाँनेर के गर्नु भनेर सोध्छ। इनेबल गर्नु भने तपाई जस्तो त्यहाँनेर भन्छ त्यस्तै गर्दिनुस् अनि तपाईको आफै किबोर्ड आफै आउँछ। अब तपाईलाई सपोज देखाउनको लागि म मेसेज लेख्न चाहन्छु। मेसेजमा हेर्न सक्नुहुन्छ मैले इनेबल गरिसकेको छु। अब सपोज मैले मेसेजमा नेपाली यसरी लेख्न सक्नुहुन्छ। यो यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, शेयर गरिदिनुहोस् अनि नयाँ भिडियोहरु हेर्नको लागि साइडको बेल आइकनलाई दबाइदिनुहोस्। हस् त आजलाई यति नै। अर्को भिडियोमा फेरि आउने नै छु। धन्यवाद।